हेलो साथीहरू, के छ हालखबर? आज म तपाईँहरूको लागि फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज म तपाईँहरूलाई बताउँछु कुन च्यालेन्जमा ग्रेड कटिङ छ या छैन, कसरी थाहा पाउने होइन, रोडको क्रस सेक्सन ड्रइङ हेरेर है। तपाईँले हेर्न सक्नुहुन्छ च्यालेन्ज 1+180 है। च्यालेन्ज 1+180 मा ग्रेड कटिङ छ कि छैन मजाले तपाईँले क्रस सेक्सन ड्रइङ हेरेर छर्लङ्ग थाहा पाउन सक्नुहुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ च्यालेन्ज 1+180 मा तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ यो रोडको टप लेयर छ है। टप लेयरभन्दा माथि यहाँ यसो डट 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 लाइन दिएको छ भने तपाईँले बुझ्न यहीँबाट मजाले हेरेर छर्लङ्ग तपाईँले थाहा पाउन सक्नुहुन्छ यहाँ भनेको ग्रेड कटिङ छ है। सपोज यो लाइन छ नि, यो लाइन तपाईँको यहीँ भइदिएको भयो, यही ठ्याक्कै अट्याचमा रोडको टप लेभलमा भइदिएको भयो, यहाँ कटिङ छैन भनेर तपाईँले मजाले छर्लङ्गै थाहा पाउन सक्नुहुन्छ होइन। यो लाइन योभन्दा माथि यसो डट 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 गरेर आएको छ भनेले तपाईँले के बुझ्नुपर्ने हुन्छ भने यहाँ ग्रेड कटिङ छ है। साइज यही लाइन होइन, तपाईँको यो तल डट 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 यसरी गएको भयो, तपाईँले के बुझ्नुपर्छ भने यहाँ फिलिङ छ। र यो टप लेभलभन्दा माथि उठेर यसरी डट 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 गएको छ भने तपाईँले के बुझ्नुहुन्छ यहाँ कटिङ छ है। यति भनेको पुरै तपाईँको कटिङ हो है, यसरी कटिङ हो है। आशा छ साथीहरू यो भिडियो हेरेर तपाईँहरूले अब मजाले थाहा पाउन सक्नुहुन्छ कुन च्यालेन्जमा कटिङ छ कि छैन या फिलिङ छ कि छैन होइन, कटिङ छ भनेर तपाईँले यहाँबाट मजाले हेरेर छर्लङ्गै बुझ्न सक्नुहुन्छ है। अनि कति कटिङ छ भने यसको तल कटिङ दिया हुन्छ है, अनि फिलिङ दिया हुन्छ है। कटिङ तपाईँले हेर्न सक्नुहुन्छ 3.4 3.4.419 मिटर स्क्वायर यति कटिङ, यो च्यालेन्जमा यति कटिङ रहेछ भनेर यहाँ लेखेको हुन्छ। फिलिङ तपाईँले हेर्न सक्नुहुन्छ 0.00 मिटर स्क्वायर छ भनेपछि यहाँ फिलिङ यो रोडको टप लेभलभन्दा यो तल यस्तो डटर भएको भयो यहाँ फिलिङ हुन्थ्यो, यहाँ छैन भयो, त्यही भएर फिलिङ यहाँ 0.0 दिएको छ है। अनि कटिङ तपाईँले हेर्न सक्नुहुन्छ यति कटिङ छ है रोडको, त्यही भएर यहाँ कटिङ दिएको छ है। हस् त साथीहरू, तपाईँहरूले यो भिडियो हेरेर मजाले अब थाहा पाउन सक्नुहुन्छ रोडको क्रस सेक्सन ड्रइङ हेरेर होइन, कुन च्यालेन्जमा कटिङ छ कि छैन, कति कटिङ छ है। हस् त साथीहरू, यो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोला। यस्तै राम्रो सिभिल इन्जिनियरिङ रिलेटेड भिडियो लिएर म आउने नै छु। त्यति बेलासम्मको लागि हस् त, धन्यवाद है।